जसले जे गरे पनि, जसले जे भने पनि, जसले जस्तो तर्क दिए पनि, मिठा मिठा गफ र भाषणको प्रभावमा सोझा साझा जनताको मत प्राप्त गर्ने अनि विजयको टीका लगाउने, त्यसपछि तिनै जनतालाई दुःख दिने, अँध्यारोपछि उज्यालो हुने स्वाभाविक प्रक्रियालाई विकास ठान्ने अनि त्यसैमा मक्क पर्ने, भ्रष्टाचार र ठगीको धन्दा गर्न राजनीतिलाई लाजनीतिमा परिवर्तन गर्ने, साथै आफूले आन्दोलन गर्दा परिवर्तनको माग, अरूले आन्दोलन गर्दा देश बर्बाद पार्ने कुचेष्टा र भाँडा भैलो भन्ने जस्ता अभिव्यक्ति दिने, यस्ता प्रकारका अनैतिक र लाजमर्दो कुरा गर्ने, देशलाई आफ्नै बाउको वीरता सम्झी लुची लुची खान पाउनुपर्ने सोच लिएर आएका पुराना नेता भनाउँदा दानवहरूलाई पाखा लगाउनका निमित्त आजको यो मिलन अपरिहार्य र महत्त्वपूर्ण छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। इति श्री निर्वाचन पुराणे प्रतिनिधि सभाखण्डे रवि बालन विलापथा अर्क साम्बाङ्ग विलापयोगो नाम प्रथमोऽध्यायः।